नमस्कार साथीहरु, आज म यस्तो माइनिङ एप्सको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु जसबाट तपाईहरुले तत्कालै माइनिङ गरेर तत्कालै बेचेर पैसा कमाउन सक्नुहुन्छ। यति धेरै प्रॉफिटेबल यो एप्स छ नि। यदि यसको बारेमा थाहा पाएर पनि तपाईहरुले माइनिङ गर्न सक्नु भएन भने बुझ्नुस् कि लाखौं मिस गर्नुभयो। देन यसलाई कसरी रजिस्टर गर्ने र कसरी हामीले माइनिङ स्टार्ट गर्ने ती सम्पूर्ण कुराहरु म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। सो तपाईहरु अलिकति पनि मिस नगरिकन स्किप नगरी तपाईहरु लास्टसम्म यो भिडियो हेर्नुहोस्, किनकि अलिकति पनि मिस गर्नुभयो भने यसलाई रजिस्टर पनि गर्न सक्नुहुन्न र माइनिङ पनि स्टार्ट गर्न सक्नुहुन्न। किनकि यो माइनिङ एप जति फाइदा दिने खालको छ त्यति नै यसलाई रजिस्टर गरेर यसबाट माइनिङ गर्न एकदम गाह्रो रहेको छ। देन तपाईहरु चिन्ता नलिनुहोस्, सो सम्पूर्ण कुराहरु म तपाईहरुलाई स्टेप बाइ स्टेप जानकारी दिने नै छु। त्यो भन्दा पहिला म तपाईहरुलाई मेरो च्यानल बीके टेक एक्सजी मा धेरै धेरै स्वागत गर्छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनुहोस्, किनकि हामीलाई फ्रीमा अर्निङ हुने यस्तै खालको फ्री एयरड्रप सम्बन्धी नयाँ माइनिङ प्रोजेक्टहरुको अपडेट लिएर आइरहेको हुन्छु। देन भिडियोलाई म अब अगाडि बढाउँदै छु। गाइज, यो माइनिङ एप्सको नाम चाहिँ BOTC COIN नाम हो र यसको सप्लाई चाहिँ अहिलेसम्मकै माइनिङ प्रोजेक्ट मध्ये सबभन्दा कम रहेको छ। यसको सप्लाई जम्मा 2,05,000 मात्रै रहेको छ साथीहरु, र यसको लिस्टिङ चाहिँ एकदमै राम्रो एक्सचेन्जहरुमा भएको छ। सो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुनेछ लिस्टिङ कुनमा भएको रहेछ। यहाँ एकदमै राम्रो फेमस एक्सचेन्जहरुमा यसको लिस्टिङ भएको छ। सो म अब अगाडिको स्टेपहरु बताउन गइरहेको छु। यसलाई कसरी रजिस्टर गर्ने र कसरी एप डाउनलोड गर्ने तपाईहरु ध्यान दिएर हेर्नु होला है। यहाँ तल हेर्न सक्नुहुनेछ तपाईहरुले यहाँ एन्ड्रोइड 1.2.6 मा चाहिँ टच गरेर अगाडिको प्रोसेस बढाउनु पर्ने हुन्छ। देन यहाँ एन्ड्रोइडमा हामीले टच गरिसके पछाडी यस्तो हामीले ल्याङ्ग्वेज सिलेक्ट गर्ने एउटा अप्सन आउँछ। सो हामी केही पनि टच नगरिकन सबभन्दा तल युनाइटेड स्टेट्समा हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हामीले यसमा टच गर्दिन्छौँ र हामी सिम्पली यसलाई अगाडि बढाउँछौँ प्रोसेसलाई। देन यसलाई टच गरिसके पछाडी हामीले यस्तो खालको होम पेज हेर्न पाउँछौँ। माथि हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन देखाउँछ। सो यहाँ केही अलिकति एडभर्टाइजहरु देखाउँछ र त्यसमा हामीले सिम्पली त्यो सानो देखिएको होला कट गर्ने र त्यसमा कट गरेर अनि हामी सिम्पली डाउनलोडमा टच गरेर यो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। सो हामी यसरी टच गरेर डाउनलोड गरिदिन्छौँ एप्सलाई। देन डाउनलोड गरिसके पछाडी हामीले यो एप्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो कुरा सम्पूर्ण साथीहरुलाई थाहा छँदैछ। सो मैले पहिले नै यो एप्सलाई इन्स्टल गरिसकेको छु। देन अब यो इन्स्टल गरिसके पछाडी यो एप्सलाई हामीले ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसके पछाडी यसरी लगइनको अप्सन देखाउँछ र रजिस्टरको अप्सन देखाउँछ। सो हामीहरु सिम्पली रजिस्टरमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। देन रजिस्टरमा क्लिक गरे पछाडी यसरी हामीले सबभन्दा माथिको खाली ठाउँमा आफ्नो इमेल फिल गर्नुपर्ने हुन्छ र त्यसभन्दा तल सेट पासवर्ड लेखिएको छ। यहाँ सेट पासवर्डमा चाहिँ हामीले आफ्नो एउटा नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। सो यो पासवर्ड क्रिएट गर्न यति सजिलो छैन साथीहरु। यसको पासवर्ड अरूभन्दा अलि फरक तरिकाले हामीले क्रिएट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ स्क्रिनमा कुन तरिकाले पासवर्ड क्रिएट गर्नुपर्छ। जस्तै कि मैले बीके टेक लेखिदिएर त्यसको तलपट्टि एउटा धर्को दिनुपर्ने हुन्छ र सो त्यसपछाडी 1 2 3 कुनै पनि अंक राखेर यसरी पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। देन माथिको पासवर्ड जस्तै तलको पासवर्ड पनि क्रिएट गर्नुपर्ने हुन्छ र त्यसपछाडी तल इन्भिटेसन कोडमा हामीले इन्भिटेसन कोड चाहिँ हाल्नै पर्छ साथीहरु। इन्भिटेसन कोड हालेन भने हाम्रो अकाउन्ट कुनै पनि हालतमा बन्दैन साथीहरु। सो तपाईहरु चिन्ता नलिनुहोस्, मैले आफ्नो डिस्क्रिप्सन लिंकमा इन्भिटेसन कोड हाल्दिएको छु। देन त्यहाँबाट तपाईहरुले कोड हाल्न सक्नुहुनेछ। देन यहाँ हामीले आफ्नो इमेल आइडी र पासवर्डहरु फिल गरिसके पछाडी यहाँ फेरि नेक्स्ट स्टेपमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। देन नेक्स्ट स्टेपमा क्लिक गरिसके पछाडी एउटा यस्तो खालको इन्टरफेस देखाउँछ। यसमा चाहिँ फोटोमा लुकाएर राखेको अंकहरुलाई चिनेर हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। देन यो हिसाब चाहिँ फरक बेला फरक हिसाबले आउन सक्छ। सो यो भित्र राखेको अंकलाई जोडेर हामीले यहाँ तल एन्सर दिनुपर्ने हुन्छ। सो यो त्यति गाह्रो हुँदैन। हामीले यो फोटो भित्र रहेको अंकहरुलाई चिन्न मात्रै सक्नुपर्ने हुन्छ। देन यो स्टेप कम्प्लिट गरिसके पछाडी हामीले फेरि नेक्स्ट स्टेपमा क्लिक गर्नुपर्ने हुन्छ। देन यो स्टेप अगाडि बढिसके पछाडी हामीलाई एउटा जीमेलमा मेसेज पठाउँछ। सो यो मेसेजलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँ BOTCले मेसेज पठाइसकेको छ। हामीले देन यो स्टार्ट भेरिफिकेसनमा क्लिक गरेर हामीले यो मेसेजलाई भेरिफाई गर्नुपर्ने हुन्छ। सो हामीले स्टार्ट भेरिफिकेसनमा क्लिक गरिसके पछाडी यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ। देन हाम्रो भेरिफाई कम्प्लिट भइसकेको छ र त्यसपछि हामी मिनिमाइज गरेर
पहिलाकै होम पेजमा जानुपर्ने हुन्छ। देन हामी पहिलाकै होम पेजमा फर्किसके पछाडि फेरि हामी नेक्स्ट एक स्टेपमा क्लिक गर्नुपर्ने हुन्छ। सो हाम्रो भेरिफाई यहाँ कम्प्लिट भइसकेको छ र अब हामी यहाँ चाहिँ अब जम्प ओभरमा क्लिक गरेर पनि हामी यसलाई ओपन गर्न सक्छौँ। सो तपाईँहरूको मोबाइलमा फिङ्गरप्रिन्ट छ भने एनेबल फिङ्गरप्रिन्टमा लगइन गरेर पनि तपाईँहरूले लगइन गर्न सक्नुहुनेछ। देन यहाँ जम्प ओभरमा टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस देखिन्छ। सो हामीले यहाँ कन्फ्युज हुन सक्छौँ, यहाँ स्टार्टमा क्लिक गर्न सक्छौँ। देन हामीले यहाँ स्टार्टमा क्लिक नगरेर सो सिम्पली हामी यहाँ कटको चिन्हमा कट गरेर हामीले यहाँ अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरू कन्फ्युज हुनुभयो होला, हामीले स्टार्टको अप्सन त एक्जिट गरिदियो, अब कसरी स्टार्ट हुन्छ। देन यहाँ अब हामी ब्ल्याक एन्ड व्हाइट कलरमा चाहिँ एउटा सानो ग्लोब माथि बोट लेखेको हामीले देख्न सक्छौँ, BOTC। देन त्यस पछाडि हामी अब यसलाई टच गर्नुपर्ने हुन्छ। यसलाई टच गरेपछि अनि मात्रै स्टार्ट हुन्छ। सो यसलाई हामीले टच गऱ्यो भने फेरि एउटा गुगल अथेन्टिकेटरलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। देन सिम्पली हामी यसलाई अब टच गरेर प्रोसेसलाई अगाडि बढाउँछौँ। सो अब तपाईँहरूले हेर्न सक्नुहुनेछ यस्तो खालको अब इन्टरफेस देखिन्छ। सो सिम्पली अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने प्ले स्टोरमा गएर एउटा गुगल अथेन्टिकेटर तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। देन गुगल अथेन्टिकेटरलाई हामीले डाउनलोड गरेर त्यसलाई स्टार्ट गरेर यसमा भएको सम्पूर्ण यो कीहरूलाई कपी गरेर देन त्यस पछाडि त्यहाँ गुगल अथेन्टिकेटरमा लगेर हामीले पेस्ट गरिदिनु पर्ने हुन्छ र पेस्ट गरिसके पछाडि यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। देन एड गरिसके पछाडि एउटा नम्बर हुन्छ, त्यो नम्बरलाई हामीले त्यसमा टच गरिराख्यो भने त्यो कपी हुनेछ र त्यो अङ्कलाई ल्याएर हामीले यहाँ भेरिफाईमा पेस्ट गरेर अनि देन त्यस पछाडि हामीले भेरिफाई गरिदिनु पर्ने हुन्छ। देन भेरिफाई गरिसके पछाडि हाम्रो यो प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। देन त्यस पछाडि हामी फेरि त्यही BOTCमा चाहिँ फेरि क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि हामीलाई फेरि त्यस्तै अघिको जस्तै हिसाब सोल्भ गर्नुपर्ने हुन्छ। देन त्यस पछाडि चाहिँ यहाँ हामीले अब स्टार्ट द डिगमा क्लिक गरेर हामी यसलाई अब स्टार्ट गरिदिनेछौँ। देन यति गरिसके पछाडि हाम्रो सम्पूर्ण प्रोसेसहरू कम्प्लिट भएको छ एन्ड माइनिङ पनि सुरु हुन्छ। देन अब चाहिँ हामीले हरेक 24 घण्टामा यसलाई यो BOTCमा टच गरेर स्टार्ट गरिदिनु पर्ने हुन्छ। देन साथीहरू तपाईँहरूले अलिकति पनि ढिलो नगरिकन यो माइनिङ स्टार्ट गरिहाल्नुहोस्। मैले यसको लिङ्क आफ्नो डिस्क्रिप्सन लिङ्कमा हालिदिएको छु र इन्भिटेसन कोड पनि पाउनुहुनेछ। सो यस्तै फाइदा दिने खालको फ्रीमा माइनिङ गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनको घन्टीलाई पनि अन गरेर राख्नुहोस्। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको मनमा केही क्वेसन छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। देन एउटा इम्पोर्टेन्ट कुरा, तपाईँहरूले चाहिँ गुगल एथेन्टिकेटरको नम्बर चाहिँ एउटा कपीमा नोट गरेर राख्नु होला, किनकि त्यो हरायो भने तपाईँको पुरै माइनिङ बेकार हुनेछ। साथीहरू आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथमा भेट हुने नै छ। माइनिङ राम्रोसँग गर्नु होला। थ्याङ्क्स फर वाचिङ, टेक केयर, बाई।